स्वागत छ सबैजनालाई मेरो यस च्यानलमा। मैले आज हजुरहरूलाई यस्तो खालको बुट्टा सिकाउन उपस्थित भइसकेँ। यो बुट्टा हजुरहरूले स्वेटरमा, हाइनेकमा अनि हेडब्यान्डमा प्रयोग गर्न सक्नुहुन्छ। यो एकदम राम्रो र सजिलो बुट्टा रहेको छ। हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, किनकि मैले हरेक किसिमको भिडियोहरू मेरो च्यानलमा राखेकी छु। हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ र बुन्ने तरिका आफ्नै नेपाली भाषामा सिक्न सक्नुहुन्छ। मैले सिकाउने प्रयास गरेकी छु। आउनुहोस् एकैछिन सिकौँ, म सिकाउँछु। यो जुति पुरै घर उल्टो बिन्नुस्, यसमा अब बुट्टा बनाउनु पर्नेछ। आठ घर सुल्टो बिनौँ, आठ घर सुल्टो, एक दुई तिन चार पाँच छ सात आठ घर उल्टो। अब यसलाई फेरि यो बिचको दुई घरलाई फेरि यसरी बिन्नुहोस्, यस्तो सुरुको अनि नछोड्ने फेरि यसलाई यसरी, अनि यो आठ घर फेरि सुल्टो बिनौँ, आठ घर, अब एक घरलाई उल्टो, यो उल्टोपट्टि सबै सरासर उल्टो बिन्नुपर्नेछ। यस्तो, अनि अहिले फेरि यसलाई फेरि सेम अगाडिको बुनाइ जस्तै बिनौँ, अनि यसलाई अगाडि जस्तै यो पछिल्लो घरमा गुवाप्ने, अनि फेरि अघिल्लो घरमा यसरी, अनि यो घर जस्तो अगाडि बिनिएको थियो त्यस्तै बिन्नुपर्नेछ। यसरी नै अलि थोरै टाइम बिन्नुहोस् यो सेम यही बुनाइमा।
उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि यही बुनाइमा अलिकति टाइम बिन्नुपर्नेछ। यति बिनिसकेपछि यसलाई अब बुट्टा बनाउनु पर्ने हुन्छ। यो आठ घर जम्मै थुतिदिनुहोस् अनि चार घरलाई एक साइडबाट एउटा सुइराले अनि चार घरलाई एक साइडबाट एउटा सुइराले गराएर फेरि यही बायाँ हातको सुइरामा राख्नुहोस् अनि सबै घर एक एक गरेर सुल्टो बिन्दिनुहोस्। अनि यहाँनिर जस्तो अगाडि बिनिएको हो त्यस्तै बिन्नुहोस्। अनि अब यसलाई पनि दायाँ हात भित्रै र बायाँ हात बाहिरै थियो, अहिले बायाँ हात भित्रै छ अनि दायाँ हात बाहिरै छ। यसरी मोड्नुहोस् अनि यो मोडेर फेरि यसैमा जम्मा गर्नुहोस् सबैलाई। अनि यसलाई पनि पुरै घर एक एक गरेर सुल्टो बिन्दिनुहोस्। यस्तो हुन्छ अनि एक घर छ, एक घरलाई उल्टो बिन्नुहोस्। अब फेरि बाँकी घर उल्टोमुखी सबै उल्टै उल्टो बिन्दिनुहोस्। यस्तो हुँदैछ। अब सेम अगाडि यो भाग बिनियो त्यसरी नै यो माथिल्लो भाग पनि बिन्नुहोस् अनि फेरि यस्तै खालको बटारेर बुट्टा बनाउनु पर्ने हुन्छ। म त्यसरी नै बिन्दैछु। आठ घर सुल्टो नै बिन्नुपर्छ सरासर। अनि यो दुई घरलाई अगाडि पछिल्लो घर बिन्ने अनि पछाडि फेरि अघिल्लो घर बिन्ने, फेरि बाँकी घर अगाडि जस्तै सुल्टै सुल्टो बिन्नुपर्ने हुन्छ। एक घर उल्टो बिन्नुहोस्। यसरी नै फेरि यो साइडपट्टि पुरै घर उल्टो अनि सुल्टोपट्टि पुरै घर सुल्टो बिनेर अलि केही टाइम बिन्नुहोस्। यति बिनिसकेपछि अब फेरि यसलाई बटार्नुपर्ने हुन्छ। यो तलको जस्तै बनाएर अगाडि जस्तै फेरि आठ घर पुरै ठुट्नुहोस् अनि यसरी टिपेर सेम यसरी नै बटार्नुहोस्। यस्तो हुन्छ। यो बटारिसकेपछि फेरि पुरै घर सुल्टो बिनिदिनुहोस्।
यस्तो हुन्छ। अनि यो घरलाई फेरि यसरी नै बिन्नुस्। अनि यो बाँकी घर थुट्नुस्। फेरि बाँकी घर थुटिसकेपछि चार घर एक साइडबाट अनि चार घरलाई अर्को साइडबाट मोडेर यसरी बिन्नुस् फेरि। अनि टिपिसकेपछि सबै घर सुल्टो। यो एकदम राम्रो अनि बनाउनु पनि सजिलो छ यो बुट्टा। यो बुट्टा तपाईँहरूले स्वेटरमा अनि हाइनेकमा जुनसुकैमा पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो खालको बुट्टा एकदम राम्रो देखिन्छ, ठुलो पनि देखिन्छ यो बुट्टा। यसरी बनाउनु होला यस्तो खालको बुट्टा। हेर्नुहोस् हजुरलाई कस्तो लाग्यो? आशा छ हजुरले मन पराइदिनु भयो र हजुरले पनि सिक्नुहुनेछ मन पराएर भन्न चाहन्छु। अब यस्तै बनाउँदै यसलाई बिन्दै जानुपर्ने हुन्छ र यस्तो खालको बुट्टा यसरी तयार हुन्छ। आगामी दिनमा फेरि मैले नयाँ बुट्टा लिएर हजुरको सामु आउने वाचा गर्दै म आजलाई छुट्टिन्छु। नमस्ते।